आदरणीय दर्शकवृन्द, आउनुहोस् कथा प्रसङ्गलाई श्रवण गर्नु अगाडि भगवतीको पुष्पाञ्जली गरौँ। फूल लिएर नमन गरेर बस्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गवदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपात्तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमित तेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 49 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुराको वर्णन गरे। अब म मर्त्य मण्डलका बारेमा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असंख्य सम्पत्ति पाए वेद पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरीब ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरीब भए पनि उनलाई कुनै लोभ मोह थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, अरूबारे मिथ्या कुरा बोल्दैनथे, किनकि तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैमा एकअर्का प्रति प्रेम भाव थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख हुन्छ। अब सम्पत्ति वृद्धि गर्नका निमित्त सिद्धि गणेशको सेवा गरौं। त्यसपछि दुवै स्त्री पुरुष मिली 8 दिनमा मंगलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशको पूजा गर्दै सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूको सेवाभाटबाट सिद्धिविनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको देखि म सन्तुष्ट भई। जे इच्छा छ त्यो वरदान माग। शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विन्ती गरे, हे भगवान, अरू वरदान के मागौं? पूर्व जन्ममा आफ्ना कर्म बिग्रनाले यस जन्ममा सम्पत्ति विहीन भई घोर दुःख पाएका छौं। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौं। सम्पत्ति दिए हामीलाई दुःखबाट मुक्त गराउनुहोस्। शिवभट्टले यति भनेपछि सिद्धिविनायकबाट आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मंगलबारको बिहानी पख सधैँ चाहिँ यहाँ आई मेरो पूजा गर्नु। त्यस बेला मेरो मूर्तिको छेउमा जे देख्यौला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, त्यो सुन होइरहला, तब तिमीहरू सुखी होला। यसपछि श्री गणेशजी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धि विनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के।
8 दिन भएपछि मंगलबारको दिन बिहानी पख पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको सधैँ गरे जे पूजा आजा गरे। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलीले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण जतन गरी राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असंख्य सम्पत्तिवान भई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नो स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पाएथ्यौं। श्री सिद्धिविनायकका कृपाले हामीसँग सम्पत्ति त भयो, अब यस जन्ममा दान धर्म गरौं भनी दुवै स्त्री पुरुषले नित्य गंगामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्म कर्ममा लागे। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नो स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भए के गर्नु, कसले रक्षा गरिदेला। सन्तानका निमित्त फेरि सिद्धिविनायक गणेशको सेवा गरौं। शिवभट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भनी अघिकै 8 दिनमा मंगलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भएँ, वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौं, धनवान भयौं, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला। सन्तान पाऊँ भई ती शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिम्रा कर्ममा सन्तानको योग छैन, तर पनि तिमीहरूको तपस्याको प्रभावले पाउने भयौ, तर तिमीहरूले पुत्र भने पाउँदैनौ। गणेशले भन्नुभयो, हे शिवभट्ट, तिमीले अगाडि गरेको जस्तै मंगलबारको दिन आई पूजा गर्नु र त्यस बेलामा एउटा गाई आएर तिम्रो मुख हेरिरहने छिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु, त्यसपछि गाईले गोब्र्याउने छिन्। त्यो गोबर तिमीले भुइँमा पर्न नदिई हातमा थापेर घर लगी तसलामा राखेर माथिबाट तसलीले छोपी 4 दिन भएपछि उगारी हेर्नु, त्यस गोबरबाट एक कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेका छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मंगलबारको दिन बिहानी पख सबै पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिरहिन्। त्यो देखि दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरिसकेपछि गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नदिई हातमा थापी सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर फर्किए अनि त्यो गोबर तसलामा राखी त्यसले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटा कन्या उत्पत्ति भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको तेज जस्तो भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बाँसुकी नागको शरीर जस्तो हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुण जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ पालन पोषण गर्न थाले। त्यस बालिकालाई खुवाउन दूध भएन र फेरि मंगलबारका दिन सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गरेर गणेशजीले प्रसन्न भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के इच्छा छ भन। यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरले कृपा गर्नाले हामीले सम्पत्ति पनि पायौं, सन्तान पनि पायौं, तर त्यस बालिकालाई खुवाउन दूध भएन र ही बिन्ती गर्न आयौं। शिवभट्टका यी कुरा सुनि श्री गणेशजीबाट आज्ञा भयो, मैले त्यस बालिकालाई दूध दिएँ। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि घर फर्के। घरमा पुगेर सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दूध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षितका साथ रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई भयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक निवारण गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण,
गाईको गोबरदेखि उत्पत्ति भएकी कन्या हुनाले यी बालिकाको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमानी हुने छिन्, सम्पूर्ण लोकले मान्नेछन्। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा लिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झै दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गंगामा स्नान गरी आउँछौं, तिमीले पूजा गर्न अक्षता केलाई राख्नु। यसो भनी दुवै स्त्री पुरुष गंगामा स्नान गर्न गए। यस्ता तरहले ती दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्दथे र घर आउँदथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन भयो। यसबाट इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका एक ब्राह्मण छन्, तिनकी सती नाम गरेकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेश प्रसन्न भई तिनीहरूलाई असंख्य सम्पत्ति दिनुभयो। ती शिव भट्ट ब्राह्मणले सम्पत्ति पाए नित्य गंगामा स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भयो। हे करुणामय, ती शिव भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी एक कन्या पुत्री पनि दिनुभयो। हे परब्रह्म, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे कसले गर्ला? हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ। किनभने जो मनुष्यले शिव विष्णु वा देवीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसपछि इन्द्रादि देवताहरूका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्य कव्य दिँदैन, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिवभट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरौँला। शिवभट्टकी पुत्री गोमा नाम गरेकी पूर्व जन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारण अब म गएर पूर्व जन्मको कर्म अनुसार शिवभट्ट, सती र गोमा आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूलले दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यसबेला आफ्ना माता पिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यसबेला शिवभट्ट र सती ब्राह्मणी सदाले गंगामा स्नान गर्न गएका थिए। भिक्षुक रूपी श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झदै भन्न लागिन्, मेरा माता पिता गंगामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेको छु। देव पूजनका लागि अक्षता केलाउन लागेको समयमा सो कार्य गर्न लागेको व्यक्तिले अक्षता केलाउने कार्य समाप्त नगर्दासम्म अन्य कुनै पनि कार्य गर्नु हुँदैन। देवताको आराधनाका लागि एकचित्त भई लाग्नुपर्छ, अन्यथा बाधा उत्पन्न हुन्छ। त्यसैले ती बालिका पनि आफ्ना माता पिताबाट शिक्षा प्राप्त गरेकी हुनाले घरमा अर्को मानिस नहुँदा र भिक्षुका रूप श्री महादेवलाई नचिन्दा एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन, यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसके भिक्षा लिएर भिक्षुक रूपी श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षुक रूपी श्री महादेवजीले रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मण बालिके, यतिका बेर पर्खाई ऐला भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। दिने भए तेरा माता पिताले नित्य पूजा गर्न केलाइरहेका अक्षता दे, नत्र अन्य भिक्षा लिन्न। भिक्षुक रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणले लिने भए भिक्षा ल्याउ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी बालिके, तैले अहंकार गरी मलाई भिक्षा दिनस्, तँलाई म श्राप दिन्छु। सुन त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्,
तँलाई नाना तरको दुःख होस्, तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति 4 थोक श्राप दिए भनी भिक्षुक रूपी शिवजीले त्यो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। यति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे ऋषि सुस्थाने परमेश्वर्याः व्रतकथायां श्री गोमा श्राप प्राप्त नाम ऊनविंशोऽध्याय। श्री उमामहेश्वराभ्यां नमो नमः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधिता नवनलिनतलनिवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता। श्यामं पातु सरस्वतीं भगवती निःशेषजाड्यापः। कायेन वाचा मनिषेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि।